नमस्ते, मेरो नाम हो सुमी मोक्तान। म बाई प्रोफेसन एक्टर हो। अनि अरू कुरा पनि म स्टुडेन्ट पनि हो। अनि म एन्टरप्रेन्योर पनि हो। अब हाम्रो नेपाली मुभी इन्डस्ट्रीमा कोरोनाले डेफिनेटली पनि इफेक्ट पारेको छ। तपाईँको हल जाने माहौल छैन, अहिले फिल्म बनाउने माहौल छैन, बिकज क्राउड कन्ट्रोलको कुराहरू छ। त्यो कारणले गर्दाखेरि अलिकति डिस्टेन्सको कुरा भयो भएर यो फर अ इयर अथवा 2 वर्ष नै अलिक पछाडि गए जस्तो चाहिँ भएको छ हाम्रो इन्डस्ट्रीमा। अब सस्टेन भन्नाले फर फ्यु इयर्स, अब हाम्रो मात्रै फिल्ड होइन नि त, यो त तपाईँको अल ओभर द वर्ल्ड हरेक फिल्डलाई एकदम यसले हिट गरेको छ। जस्तो नेपालको केसमा त झन् रेमिटेन्स र तपाईँको टुरिज्म सेक्टरलाई एकदमै हार्ड हिट गरेको छ। त्यो पछि सायद मुभी इन्डस्ट्रीलाई होला थर्ड, मेरो विचारमा। सो त्यो कारणले गर्दाखेरि अब अहिले मुभी इन्डस्ट्री मात्रै भनेर नभनौँ, अल ओभर द वर्ल्डलाई नै अलिकति प्रब्लम छ। अब यो विथ टाइम हामी रिकभर पनि गर्छौँ, पोजिटिभ हुनुपर्छ। अहिले त अभियसली केही पनि सुटिङ छैन, तर अब फ्युचर प्लानिङमा चाहिँ म सिरिजमा चाहिँ इन्भल्भ छु। अब सरौतो पछि चाहिँ अब गर्ने भने सिरिजै हो। मैले तपाईँको पहिलाको सरौतोको रिभ्यू एकदमै राम्रै थियो। हामीले एक्सपेक्ट गरे भन्दा राम्रै भयो, तर अझै सोजहरू पनि बाँकी थियो। तर अलिकति यो कोरोनाले हाम्रो त्यो सोजहरू अब क्यान्सलै भनौँ, किनभने 1-2 वर्ष अब त्यो माहौलै छैन फिल्म हेर्ने अथवा तपाईँको हलमा जाने या क्राउडमा बसेर हेर्ने। त्यो कारणले बाहिरतिरको सोजहरूलाई अलिकति इफेक्ट गरे हो। तर यो हाम्रो चाहिँ यो फिल्म चाहिँ कोरोनाको यो पेन्डेमिकभन्दा अगाडि भएको भएर त्यति साह्रो पनि इफेक्ट स्ट्रगलिङ भन्नाले अब अपकमिङ मोडल्सहरू, अस्पायरिङ मोडल्सहरू भनौँ न, अथवा तपाईँको अस्पायरिङ एक्टर्सहरूले चाहिँ अब अहिलेको लागि त अब एक्टर बन्छु भने यो तपाईँको प्रिपरेसन टाइम चाहिँ हुनसक्छ। तपाईँले अहिले चाहिँ आफ्नो खुबी कसरी अझै निखार्ने भन्ने कुरामा चाहिँ ध्यान दिन सक्नुहुन्छ। तर अहिले नै एक्जिस्टिङ एक्टर्सहरूले पनि काम गर्ने माहौल छैन। त्यो कुरा मैले अहिले त गराएको छैन, तर मैले आई थिङ्क अलमोस्ट 35+ म्युजिक भिडियो गराएको छु। तपाईँको सरौतो हो मेरो लागि। सरौतो हो, त्यसपछि सरौतो नै हो वान अफ द बेस्ट। म भर्खरै आएको तपाईँको नेपाली मुभीमा लागेको त सायद तपाईँको अघि नै भनिहालेँ, गाह्रै छ। अब तपाईँको मोडल्सहरूलाई मात्र नभनौँ, हामी सबैजनालाई नै गाह्रो छ, ह्युमन बिङ्सलाई नै गाह्रो छ अहिलेको सिचुएसनमा। त्यही अब एस्पायरिङ मोडल्सहरूलाई चाहिँ अब अहिले यो प्रिपरेसन टाइम हो। एक्जिस्टिङ एक्टर्सहरूलाई भनौँ, आर्टिस्टहरूलाई भनौँ, यो तपाईँहरूको प्रिपरेसन टाइम हो। किनभने तपाईँको भन्दा हामी सबैजनाको प्रिपरेसन टाइम हो यो। किनभने एक्टरको कुनै पनि लेभल हुँदैन, तपाईँको त्यो बााउन्ड्री हुँदैन कि तपाईँले जति खुल्न सक्नुभयो उति नै राम्रो हो। र यो टाइमलाई चाहिँ हामीले कसरी युटिलाइज गर्न सक्छौँ भने यो टाइमलाई चाहिँ आफ्नो सेल्फ प्रिपरेसन टाइम भनेर सोच्नुपर्ने हुन्छ। त्यो पहिला सायद थियो होला, अहिले खासै छैन। बिकज अहिले हाम्रो नेपाली मुभी इन्डस्ट्रीमा पनि धेरै एजुकेटेड मान्छेहरू, अलिकति राम्रो मान्छेहरू पनि आउने क्रम एकदम धेरै छ। पहिला मात्र त्यो सोच थियो होला, अहिले पनि छ होला कता अलिकति तपाईँको अलिकति गाउँतिर सायद त्यो सोच होला। तर काठमाडौँको मान्छेले सायद त्यो सोच्दैन। र जो जतिले त्यस्तो सोच्नुहुन्छ, त्यो पर्सपेक्टिभ राख्ने मान्छेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब टाइम चेन्ज भइसकेको छ, त्यति नेगेटिभली लिनुपर्ने केही पनि कुरा छैन। एक्टर भनेको पनि प्राइडको कुरा हो। तपाईँको ट्यालेन्टले मात्र तपाईँ राम्रो एक्टर हुन सक्नुहुन्छ। यतिकै तपाईँ गएर एउटा गीतमा नाच्दैमा एक्टर हुने पनि होइन। त्यो कारणले यो प्रोफेसनलाई चाहिँ अब तपाईँले राम्रो वेमा हेर्न सक्नुपर्छ र पोजिटिभ हुनुपर्छ, त्यही भन्न चाहन्छु। त्यसको बारेमा धेरै नलेज छैन, किनभने म पनि नयाँ नै हो मुभीमा, यो सेक्टरमा। र मैले पनि आफै नै त्यस्तो एउटा मात्रै अवार्ड जितेको छु मैलेसम्म, त्यो पनि म्युजिक भिडियोको लागि हो। मुभीको लागि त मेरो सिलेक्सनमा पनि गएको छैन। सो त्यो कारणले गर्दा मैले यसको बारेमा केही बोल्न सक्दिनँ। बिकज के हो भन्दाखेरि त्यो नबुझ्ने मान्छेहरूले भन्ने कुरा हो। यसलाई म ठुलो कुरा देख्दिनँ। यसलाई एकदम यो के भनौँ, मलाई यसमा रियाक्ट पनि खासै गर्न मन छैन। बिकज यो मोडलिङलाई एक्सपोज के अरे नराम्रो भनेर हेर्ने कस्तो दृष्टिकोणको कुरा हुन्छ कि तपाईँको कोही मान्छेले बिकिनी लायो भन्दैमा त्यो नराम्रो, अथवा साडी लाउनु पर्ने, साडी लाएर चाहिँ राम्रो भन्ने चाहिँ त्यो तपाईँको सोचमा डिपेन्ड गर्ने कुरा हो। तपाईँले कसरी क्यारी गर्दै हुनुहुन्छ आफूलाई भन्ने कुरा हो। सो यो जो जतिले नेगेटिभ भन्नुहुन्छ सायद उहाँहरूको सोच नेगेटिभ हो कि। त्यसहरूलाई के भन्न चाहन्छु भने अघि नै भने जस्तै अहिले प्रिपरेसन टाइम हो, पेसेन्सको टाइम हो। एज अ ह्युमन बिङ पनि तपाईँ पेसेन्ट हुन सक्नुपर्छ यस्तो समयमा। र अहिले प्रिपेयर गर्दै जानुहोस्। नेपालमा यो फिल्ड मात्र होइन, धेरै फिल्डहरूलाई एफेक्ट गरेको छ। पोजिटिभ रहौँ, आफूलाई के गर्न मन लाग्छ त्यही कुरामा अझै प्रिपेयर गरौँ। मैले फर्स्टमा मेरो मोडलिङ जर्नी स्टार्ट भएको चाहिँ अमेरिकाबाट हो। म अमेरिकामा पढिरहेको थिएँ त्यो बेलामा। अनि त्यो बेलामा मलाई एउटा मेक्सिकन कम्पनीले मलाई डिस्कभर गर्नुभयो भनौँ न। उहाँहरूको ड्रिङ्कको मैले एउटा गरेको थिएँ एडभर्टिजमेन्ट, अनि फोटोसुट त्यहाँबाट स्टार्ट भयो। अनि त्यो पछि त्योभन्दा अगाडि चाहिँ म दिल्लीमा पढेँ। दिल्लीमा मिस दिल्ली पनि भएको थिएँ। त्यो पछि त्यहाँबाट सुरुवात भयो भनौँ न मिडियामा। त्यो पछि मोडलिङ गरियो अमेरिकामा।
त्यो पछि म मिस तामाङ पनि हो 2012 को नेपाल फर्केर छुट्टीमा आउँदाखेरि मिस नेपालमा गएँ अनि त्यो पछि म्युजिक भिडियोहरू भयो अनि मेरो यसरी जर्नी स्टार्ट भएको र मलाई यो फिल्डमा यहाँ र उता काम गर्नुमा फरक चाहिँ के छ भने प्रोफेसनलिजमको कुरा चाहिँ त्यहाँनिर अझै बढी देखिन्छ त्यो फिल हुन्छ उता एभ्रिथिङ इज पहिल्यै सर्टेड हुन्छ त्यहाँ सबै कुराको सर्ट डिभिजन हुन्छ सबै कुरा प्रिपेयर्ड हुन्छ यहाँ कम्पेरिटिभली नेपालको भन्दा र तपाईँको एक्टर्सहरूदेखि लिएर हरेक मान्छेहरू आफ्नो साइडबाट चाहिँ एकदमै फुल्ली प्रिपेयर्ड हुन्छ त्यो एउटा डिफ्रेन्स हो र अफकोर्स पैसाको पनि कुरा त डेफिनेटली भइ नै हाल्यो उता अलिकति राम्रो पे हुन्छ एज कम्पेयर टु नेपाल तर मार्केट अनुसारको हो त्यो चाहिँ सो त्यो कारणले त्यो हो दुईवटा कुरा अरू बाँकी त त्यो प्रश्न चाहिँ त एकदम मान्छे र मान्छेमा डिफर गर्छ र मान्छेमा डिपेन्ड गर्छ इन्डिभिजुअलमा मेरो लागि त म कहिले पनि एक्टर भएर पैसा कमाएको भन्दा पनि म पहिला बिजनेसम्यान अन्टरप्रेनर भइसकेपछि म जन्मेकै बिजनेस फिल्डमा हो त्यो पछि बल्ल म एक्टर हुन आएको सो त्यो कारणले गर्दा मलाई चाहिँ मैले यसको बारेमा खासै एन्सर दिन सक्छु जस्तो लाग्दैन तैपनि नेपालको सिनारियोमा अहिले त पहिलाभन्दा राम्रै पे छ तर मेरो विचारमा एज कम्पेयर्ड टु अरू नेसन्स चाहिँ नेपालमा अलिकति कम नै पे भएर र एक्सपेन्सेस हाई पनि छ नेपालमा नेपाल अलिकति त्यस्तो त्यो फिल्डमा कमाको त्यो रेट तपाईँले चेक गर्नुहुन्छ र तपाईँले मार्केटको रेट चेक गर्नुहुन्छ भने अलिक हाई नै छ नेपालको सो त्यो कारणले गर्दाखेरि कम्प्लिटली यही फिल्डमा भन्दा अलिकति गाह्रो हुनसक्छ तर अलरेडी सेल्फ सफिसियन्ट मान्छे छ भने उहाँहरूलाई गाह्रो नहोला तर यही नै फिल्ड हो यही नै भनेर बाहिरबाट आएर काठमाडौँमा बसेर रेन्ट तिरेर दुःख गर्ने मान्छेहरूलाई चाहिँ अलिक गाह्रै छ एजुकेसनको भ्याल्यु हेर्नुहोस् यो फिल्डमा मात्र होइन हरेक फिल्डमा हुन्छ किनभने एजुकेसन भनेको तपाईँले डिग्री लिएर मात्र एजुकेसन हुने होइन होइन र साथसाथै फेरि के हो भने नपढे पनि स्ट्रिट स्मार्ट मात्रै हुन्छु भनेर पनि अहिलेको जमानामा गाह्रै छ यो दुइटै कुराको ब्यालेन्स लिएर अगाडि बढ्नुभयो भने चाहिँ पक्कै सक्सेसफुल हुनुहुन्छ तर एजुकेसनको फिल्ड भने चाहिँ यस्तो फिल्ड हो यसले चाहिँ तपाईँको यो फिल्डमा मात्र नभएर एजुकेटेड मान्छेले तपाईँको पर्सपेक्टिभ ठुलो हुन्छ क्या तपाईँले जस्तो एउटा सायद नपढाए मान्छेले जति लेभलसम्म सोध्छ त्योभन्दा वे ठुलो हराइजन हुन्छ होला सायद पढेको मान्छेको त्यस कारणले गर्दा एजुकेसन इज एकदमै इम्पोर्टेन्ट भन्न चाहन्छु अहिले हाम्रो कोभिडले गर्दाखेरि यो जुन पेन्डेमिकले गर्दाखेरि जति हामीलाई असर परिरहेछ यो कुरालाई चाहिँ अब फ्रस्ट्रेटेड नभइकन अलिकति पोजिटिभ बन्न सिक्नुपर्छ हामीले र अहिलेको यो टाइमलाई चाहिँ हामीले कसरी युटिलाइज गर्नुपर्छ भने पहिला हामी एकदम बिजी हुने बेलामा जे जति गर्ने समय हुन्थेन अहिले चाहिँ समय छ यसलाई युटिलाइज गरौँ पोजिटिभ रहौँ हाइजेनिक बनाऊँ सेफ बसौँ अब अहिले धेरै कुराको भ्याल्यु पनि भएको छ सायद कोभिडले गर्दा रिसोर्सफुल हुनुपर्छ भन्ने कुराहरू पनि छ अहिले सिम्पल लाइफ सिम्पल लिभिङ ध्यान गरौँ साथीभाइहरूलाई हेल्प गराउन सक्छौँ भने आफ्नो वरिपरिको मान्छेहरूलाई काइन्ड हुने टाइम हो यो भनेको अनि नेचरलाई माया गरौँ सायद कोभिड-19 को कुराले चाहिँ हामीलाई नेचरलाई पनि हामीले टेक केयर गर्नुपर्ने रहेछ भन्ने कुरा पनि सिकाएको छ सो यो पोजिटिभ कुराहरूलाई पनि हामीले लिएर अगाडि बढ्नुपर्छ कोभिड भयो यो त्रास त छँदैछ तैपनि योभन्दा माथि उठेर के चाहिँ पोजिटिभ गर्न सक्छौँ हामीले भनेर चाहिँ सोच्नुपर्छ हामीले त्यही भन्न चाहन्छु स्टे सेफ